एक सरको मायाका लेखक जीएस पौडेलसँग कुराकानी गर्न गइरहेका छौँ। मैले करिब दुई महिना अघि उहाँ नेपाल आउनुभएको बेलामा स्टुडियोमा बोलाएर एक सरको मायामाथि श्रोताको प्रश्न र केही मेरा प्रश्नहरू पनि कुराकानी गरेको थिएँ। त्यति बेला गरिएको कुराकानी अब सुनाउँछु। जीएसजी, तपाईँलाई स्वागत छ। धन्यवाद अच्युत दाई। कति समय बस्नुभयो नेपालमा? 35 दिन जति बसेँ। 35 दिन। योभन्दा अगाडि तपाईँ यही पुस्तक विमोचन गर्ने बेलामा आउनुभएको थियो? हजुर, यसै समयमा आउनुभएको थियो। भनेपछि 75 सालको सुरुवातमा तपाईँको पुस्तक निस्कियो, एक सरको माया। हजुर, अब एक वर्षको बिचमा एक सरको मायाले तपाईँलाई के दियो के दिएन, यसरी सुरु गरौँ होला। एक वर्षको अन्तरालमा एक सरको माया आइसकेपछि मलाई धेरै कुराहरू दियो। सबैभन्दा पहिले त एउटा आख्यानले मलाई चाहिँ नाम दियो, धेरै साथीहरू धेरै पाठकहरूसँग चाहिँ परिचित बनायो। नेपाली साहित्य जगतमा मेरो यो पहिलो कृति थियो। त्योभन्दा अगाडि म खासै चर्चित मान्छे पनि थिइनँ, म आफूले लेख्ने काम पनि गर्दैन थिएँ धेरै। यो किताब आइसकेपछि चाहिँ एउटा ठुलो फ्रेममा मेरो आफ्नो परिचय बढेको मैले महसुस गरेको छु। त्यो चाहिँ दिएको कुरा हो, नदिएको भन्ने कुरा त केही पनि छैन जस्तो लाग्छ। दियो नै। तपाईँको पढाइ कमर्स हो जहाँसम्म मलाई थाहा छ? मैले ब्याचलर चाहिँ अङ्ग्रेजी साहित्यमा गरेँ, मास्टर चाहिँ मेरो बिजनेस एडमिनिस्ट्रेटिभमा मास्टर चाहिँ बिजनेसमा गर्नुभयो, बिजनेस एडमिनिस्ट्रेसनमा गर्नुभयो। हजुर, तपाईँ मालदिप्समा व्यवसायमै हुनुहुन्छ अथवा कुनै व्यवसायमा जागिर गर्नुहुन्छ। एक सरको माया लेख्नको लागि केले तान्यो? एक सरको मायालाई किताबको रूपमा ल्याउनको लागि एउटा पुरानो, सानैदेखि नै म साहित्यमा चाहिँ रुचि राख्ने व्यक्ति भएको हुनाले त्यो एउटा आगो म भित्र थियो, तानेको भन्दा पनि धकल्यो भनौँ। मलाई चाहिँ त्यो आगोले बिस्तारै समय अन्तरालमा भित्रभित्रबाट धकलिरहेको थियो। एक सरको मायाभित्र चाहिँ आलोक र राउदाका प्रसङ्गहरू मूल कथामा त्यो छ। त्यहाँभित्र गइसकेपछि जेडीको उपकथा छ, त्यो जुन उपकथा मैले रेडियोमा वाचन गरिरहँदा पनि धेरै प्रतिक्रियाहरू आइरहेका थिए, जसरी हुन्छ जीएस पौडेललाई ल्याउनुहोस् है अन्तिम श्रृङ्खलामा भनिरहेका थिए। त्यही भएर तपाईँ भोलि मालदिप जाँदै गर्दा पनि मैले आजै तपाईँसँगको कुराकानी सङ्कलन गर्न सकेको छु र फेसबुकमा मैले प्रश्न पनि राखेर सोध्न के सोध्न चाहनुहुन्छ लेखकलाई भन्दाखेरि केही प्रश्नहरू आएका छन्। एकदम छोटो समयमा, एक घन्टाको बिचमा हामीलाई धेरै प्रश्नहरू प्राप्त भएका छन्। म ती प्रश्न त सोध्छु नै तपाईँलाई। जेडीको फुलमायाका प्रसङ्गहरू बिचमा आए, तपाईँले सबभन्दा फर्स्टमा प्रारूप खिच्दाखेरि यो एक सरको माया म यसरी बनाउँछु भन्दाखेरि पहिला किताबको नाम तपाईँको दिमागमा फुर्यो कि, जेडीको उपकथा पहिला फुर्यो कि, फुलमायावाला उपकथा तपाईँको दिमागमा फुर्यो कि, चितवनको प्रसङ्ग तपाईँको दिमागमा आयो कि, मालदिप्सकै प्रसङ्ग तपाईँको, एकचोटि हामीले सिलसिलाबद्ध रूपमा लेखन कसरी अगाडि बढ्दो रहेछ एउटा लेखकको, सफल लेखकको भनेर सुन्न चाहने नयाँ श्रोतालाई अथवा नयाँ पाठक जो लेख्न चाहन्छ, नयाँ लेखक, उहाँहरूलाई उपयोगी हुन्छ कि जस्तो लागेर मलाई यो प्रश्न सोध्न मन लाग्यो। अब एक सरको मायाको सुरुवात कसरी भयो भन्नुपर्दा पनि सबभन्दा पहिला चाहिँ उपन्यास लेख्ने भन्ने एउटा मनमा त्यो धारणा आइसकेपछि, विचार आइसकेपछि मैले कुन विषयवस्तुमा लेख्ने भन्ने कुरा नै मेरो सबभन्दा पहिलो चुनौती थियो मेरो अगाडि। मैले नाम, परिवेश जस्तो के लेखौँला भन्दा पनि मैले कुन विषयवस्तुमा लेख्नु उचित होला। अब एकदमै लेखनीमा अहिले त नेपाली साहित्यमा उपन्यासहरू, आख्यानहरू धेरै आइरहेको छन् होइन। अब कतिपय अवस्थामा म नियमित पढ्ने भएको हुनाले पनि अब कतिपय अवस्थामा चाहिँ कथाहरू उस्तै परिवेशका, उस्तै विषयवस्तुका आइरहेको, अनि म नयाँ विषयवस्तुको खोजीमा थिएँ। त्यसैले मैले सबभन्दा पहिला विषयवस्तुलाई ध्यान दिएँ र विषयवस्तु मैले खोज्दै गएँ। म अलिकति मुभी पनि धेरै हेर्छु, म अङ्ग्रेजी मुभीहरू अनि हिन्दी अलिकति आर्ट टाइपको मुभीहरू पनि हेर्छु, अनि एउटा यो हेलुसिनेसन जुन सिजोफ्रेनिया भन्ने जुन टर्म्स छ त्यो टर्म्स मैले चाहिँ एउटा मैले पुस्तकमा पनि लेखेको छु। त्यो चाहिँ अ ब्युटिफुल माइन्ड भन्ने एउटा उपन्यास छ, सरी एउटा मुभी छ। त्यो चाहिँ त्यो हेरिसकेपछि त्यसबाट मलाई चाहिँ त्यो सब्जेक्टले प्रभाव पार्यो कि एउटा यो सिजोफ्रेनियाको सम्बन्धीमा किन नलेख्ने होइन, एउटा त्यो नयाँ विषयवस्तु हुनसक्छ भन्ने लाग्यो। र त्यसलाई अब कसरी लेख्ने, अब त्यो त नयाँ चिज छ, अब त्यसलाई चाहिँ नेपाली पठन संस्कृति अनुसार, नेपाली परिवेश, नेपाली पाठकहरूको चाहनाअनुसार कसरी त्यसलाई डाइल्युट गर्ने होइन, त्यसलाई कसरी मिक्स गर्ने भन्ने कुरा भयो। र त्यही सोचले गर्दाखेरि एउटा सरल कथा बुनेको थिएँ सुरुमा, एउटा एलुसिनेसनको यस्तै घटनाहरू जुन राउदासँग घटेका घटनाहरू छन् ती घटनाहरूलाई मात्रै मैले लैजान्छु र अन्तिममा गएर चाहिँ त्यसलाई चाहिँ पर्दा उघार्छु भनेर चाहिँ सुरु गरेँ। तर लेख्दै जाँदाखेरि चाहिँ त्यहाँ अरू पात्रहरू अब माग गर्दै गयो कथाले, र माग गर्दै गइसकेपछि
ती कथा पात्रहरूलाई फेरि त्यतिकै मागेर मात्र भएन कथामा जोड्नु पर्यो भन्ने भयो अनि त्यसपछि माझदा र चालिसदाईको कथा जोडेँ त्यो लेख्ने क्रममा नै त्यतिखेरै बनाएर लेखेँ त्यो सकिएपछि अब चालिसदाई फर्किसकेपछि आलोकसँग फेरि अनि अब अहमदको कथालाई अलिकति अडे बढाएँ जेडी भेटिएँ र जेरल्डको कथा सुरु भयो अनि जेडी भेटिएँ फेरि जेडीको कथा लेखेँ त्यो लेख्ने क्रममा नै लेख्दै गएँ र यसको अन्तिम जुन क्लाइमेक्स यसको जुन छ जुन अन्तिममा मैले जुन जोडेको छु त्यो चाहिँ मैले मलाई याद छ मैले पाण्डुलिपि सकाएर प्रकाशकलाई दिएको एक कि दुई दिनपछि फेरि होल्ड गराएर मैले चाहिँ फेरि अन्तिममा त्यो ट्विस्ट मैले त्यसपछि मलाई यस्तो बनाउँछु भनेर जुन अन्तिममा म जुन त्यहाँ उसले उसले चाहिँ डिस्क्लोज गर्छ राउदाले कि म यो हो फलानु हो भनेर अनि त्यसपछि त्योभन्दा अगाडि जुन भनिरहेको कहानी छ त्यो कहानी सबै त्यस्तो रियल होइन भन्ने जुन कुरा छ त्यो त्यो कुरालाई चाहिँ मैले पठाइसकेपछि मलाई त्यो यसरी जोड्दा उचित हुन्छ जस्तो लागेर मैले प्रकाशकलाई पनि होल्ड गर्न लगाएर फेरि लेखेको हुँ 450 पृष्ठको छ एक सरको माया हजुर एकदम ठुलो पनि हो यो किसिमले ठुलो उपन्यास हो तर कतिपय ठाउँमा चाहिँ कतिपय मान्छेले एकदमै एक लाइन पनि छोड्न मन नलागिकन पढेँ भनेर भन्नुभयो कतिले चाहिँ सुरु सुरुमा वाक्कै लाग्यो भन्नुभयो कतिले चाहिँ मालदिप्स पुरै आफ्नै आँखाले गएर घुमे जस्तो हुन्छ भनेर त्यो त भूमिकामै पनि कृष्ण धरावासी दाईले पनि लेख्नु भएको छ त्यसमा मलाई यिनै सन्दर्भहरूसँगै जोडेर एउटा प्रश्न यहाँ श्रोताको प्रश्न छ मैले फेसबुकमा एक घन्टा अगाडि हाम्रो यो कुराकानी तयार हुनुभन्दा एक घन्टा अगाडि मात्रै मेरो फेसबुक पेजमा राखेको थिएँ के भन्नुहुन्छ जिएस पौडेलसँग के प्रश्न छ भनेर मधुसूदन घिमिरेले एउटा प्रश्न सोध्नु भएको छ उपन्यास एकदमै राम्रो र फरक धारले लेखिएको छ मेरो एउटै प्रश्न छ उपन्यासहरू भ्रममा उपन्यासमा भ्रमहरू धेरै छ नि किन होला अब उपन्यासमा भ्रम धेरै छ भन्दा पनि उपन्यास नै एउटा भ्रम हो होइन अब मैले यहाँनिर आएर के कुरा भन्नुपर्छ भने अलिकति पाठकहरूलाई पनि कतिपय ठाउँमा र अलिकति विश्लेषकहरूलाई पनि कतिपय ठाउँमा हुनसक्छ मेरो कमजोरी हो म अलिकति बाहिर धेरै आफ्नो किताबको बारेमा बोलेर हिँड्दिनँ होइन अब सुरु नै भ्रम कहाँबाट हुन्छ भने एक सरको माया भन्नेबाट हुन्छ अधिकांश पाठकहरू जसले पनि यो टाइटल पढ्नु भएको छ उहाँहरूलाई लाग्छ एक सरको मायाको अर्थ एक सरको प्रेम हो भन्ने लाग्छ होइन तर अब कथाको जुन टाइटल नै एक सरको भ्रम हो माया भनेको एउटा षड्यन्त्र एउटा जाल एउटा भ्रम माया जाल माया माया हो त्यो माया भन्ने शब्द र माया भन्ने शब्दमा फरक हुन्छ होइन त्यो भ्रमकै कथा भएको हुनाले भ्रम धेरै हुन्छ अब पुरै कथा नै त्यो भ्रममा राख्नु परेको कतिपय कारण कथाले पनि मागेर हुन्छ होइन अब भ्रमकै कथा भएको हुनाले भ्रम धेरै भएको हो भनेपछि यसलाई एक सरको माया भन्यो भने हामीले नेजल उच्चारण गऱ्यौँ होइन नाक बज्ने गरी माया भन्यो भने प्रेम भयो तर माया होइन यो एक सरको माया हो एक सरको माया माया जहाँ इलुजन अर्थात् भ्रमको कुरा आउँछ त्यो चाहिँ फर्स्ट हो होइन तर कसैले एक सरको प्रेमको रूपमा लिन्छ भने त्यसलाई अन्यथा लिनु हुँदैन मैले त्यो भूमिकामा पनि मैले आफ्नो लेखनीमा पनि लेखेको छु जस्तो कि यो शीर्षकले नै दुईवटा अर्थ दिन्छ फरक अर्थ दिन्छ एक सरको माया भन्ने शीर्षकले भनेर लेखेको छु बुझ्ने साथीहरूले पाठकहरूले या विश्लेषकहरूले त्यसरी नै बुझ्नुभएको छ होला त्यसलाई त्यसरी नै ग्रहण गर कुन बिन्दुमा पुगेपछि लाग्यो कि अब चाहिँ ठिक भयो म छाप्छु यो कथा त हामीलाई सबै थाहा भयो अब यहाँनिर पुगेपछि चाहिँ मलाई लाग्यो म छाप्छु जस्तो अब मैले लेख्न थालेँ अलिकति जस्तो कति बेला भयो मलाई ननाटिकै नै भन्नुपर्दा मलाई पनि फुलमायाकै जब उपकथा मैले लेखेर पाएँ मलाई लाग्यो मैले एउटा कमसेकम मेरो पुरै उपन्यास राम्रो भएन भने पनि मेरो यो उपकथाले चाहिँ कमसेकम चित्त बुझाउने बाटो हुन्छ पाठकलाई अब चाहिँ म यहाँबाट फर्किनु हुँदैन जस्तो हुन्छ लेख्छु भन्ने चाहिँ त्यो बिन्दुबाट लागेको बजारमा पुस्तक गइसके पछाडि चाहिँ ठिकै गरेछु मैले जस्तो कसका प्रतिक्रियाहरू आएपछि लाग्यो सम्झनुहुन्छ अब प्रतिक्रियाहरू त धेरै धेरै पाठकहरूको आएको छ होइन बौद्धिक जगत मैले मेरा अग्रजहरूले पनि निजी म्यासेज पठाएर मलाई चाहिँ राम्रो छ फरक धारको छ र लेखन शैली एकदम फरक छ मिठो छ मन पऱ्यो भन्ने दिनुभएको छ थुप्रै सबैको नाम लिन अहिले मैले सम्झिन पनि सकिनँ होइन तर हुनुहुन्छ धेरै हुनुहुन्थ्यो त्यतिखेर पनि दिने सल्लाह र प्रोत्साहन दिने पढिसकेपछि हौसला दिने धेरै अग्रजहरू हुनुहुन्थ्यो र धेरै पाठकहरूको मैले नचिनेका धेरै पाठकहरूको मलाई चाहिँ प्रतिक्रिया आयो मैले चाहिँ सबैभन्दा महत्त्वपूर्ण चिज त्यसलाई मानेको छु जसलाई मैले जुन पाठकलाई मैले जिन्दगीमा कहिले भेटेको छैन होइन उहाँले मलाई कहिले चिन्नुभएको थिएन एउटा नयाँ लेखक सम्भवतः फेसबुकमा पनि मलाई खोजी खोजी उहाँहरूले मेसेज पठाउनु भयो मेसेज पठाएर लामो लामो मेसेजहरू पुरै अब उपन्यासको बारेमा त्यसरी नचिनेको एउटा पाठकबाट त्यो प्रतिक्रिया पाउँदाखेरि चाहिँ मैले साँच्चै नै राम्रै लेख्ने कोसिस गरेको रहेछु भन्ने मलाई लागेको थियो हामी एक सरको मायाका लेखकसँग छौँ कार्यक्रम श्रुति सम्वेगमा जिएस पौडेल आजका हाम्रा अतिथि हुनुहुन्छ एक सरको मायाका लेखक र एक वर्षको बिचमा
धेरै मानिसहरूले उहाँको किताब पढे, मन पराए र कतिपयले मैले नै प्रसारण गरिरहँदा वाचन गरिरहँदा पनि प्रतिक्रिया दिएका छन् कि लामो समयसम्म टिकिरहन सक्ने उपन्यास, छिट्टै यो विषयवस्तु समाप्त हुँदैन, एक वर्ष दुई वर्षमै यो पुस्तक चाहिँ पढिसकेर मान्छेले बिर्सँदैनन्, अरू अर्को पुस्ताले पनि पढ्न खोज्ने खालको विषयवस्तुलाई उन्नु भएको छ भनेर प्रतिक्रिया दिएका छन् जिएससी। तपाईँसम्म पनि पक्कै आयो होला त्यस्ता प्रतिक्रिया, मैले आफैले पनि वाचन गर्दा पाइरहेको छु। योसँग मलाई सन्दर्भ जोड्न मन लागेको चाहिँ, तपाईँ अब लेख्नुभन्दा अगाडि त अननोन हुनुहुन्थ्यो होइन, एक किसिमले साहित्यमा हुनुहुन्थेन नै, एसएलसी दिएपछि लेख्नु भएको रहेछ, एउटा त्यो गर्वमै रह्यो, सक्यो त्यो उपन्यास। अब यो पनि लेखेर बजारमा नपठाएको भए गर्वमै सकिन्थ्यो भन्छ नि, लेखकले लेखेर पठाइसकेपछि उसको सम्पत्ति हुँदैन, पाठकको हुन्छ। अब तपाईँलाई त एउटा मानक बन्यो, कसौटी बन्यो एक सरको माया कि म लेख्न सक्दो रहेछु र त मैले पाठक कमाएँ, अहिले रेडियोबाट बजिरहँदा श्रोता कमाउनु भयो भनेपछि त अब लेख्न सक्ने भएपछि त जिम्मेवारी पनि बढ्यो नि तपाईँको। एकदमै त्यो यो चाहिँ कस्तो हुँदो रहेछ भने, यो जब मान्छेले चाहिँ अलिकति पहिचान बढाउँदै जान्छ, उसको परिचय अलिकति फराकिलो दायरामा हुँदै जान्छ नि, त्यसले चाहिँ एउटा जिम्मेवारी चाहिँ थपिँदै जाँदो रहेछ। अब मैले एक सरको माया लेखिरहँदा र लेखेर सक्दा पनि मलाई के थियो भने, ठिकै छ नि त के भयो र जस्तो छ लेखियो, बजारमा आउँछ, बिके बिक्छ, नबिके नबिक्छ, रुचाइए रुचाइन्छ, नरुचाइए नरुचाइएला भन्ने लागेको थियो। अब मैले आगामी लेखनमा लेखिरहँदा पनि, कथाहरू लेखिरहँदा पनि मलाई के, मेरो मस्तिष्कमा के चलिरहेको हुन्छ भने, मैले हेलचक्राई गर्नु हुँदैन है, मैले चाहिँ अलिकति मेरो पाठकहरूलाई न्याय गर्नुपर्ने हुन्छ, मलाई अब यति धेरै माया गर्ने पाठकहरू बढिरहनु भएको छ होइन, त्यो पाठकहरूलाई मैले न्याय गर्न सकिनँ भने मलाई गाह्रो हुन्छ भन्ने कुरा, त्यो जिम्मेवारी बोझ चाहिँ हमेसा भइरहँदो रहेछ। अर्को उपन्यासको तयारी छ कि छैन, धेरैले चासो गरेको प्रश्न पनि हो यो, एकदमै धेरै धेरै पाठकहरूले मलाई यो प्रश्न सोधिरहनु भएको छ। अब लेखिरहेको छु, ननाटिकन भन्नु पर्दा त्यो लुकाउने कुरो छैन। अब मलाई एक वर्षको सुरुको छ महिना चाहिँ अब एक सरको मायाकै वरिपरिमा थिएँ भने, त्यसपछि मैले एक सरको मायालाई अलिकति टाढै राखेर आफ्नो नयाँ लेखनी सुरु गरेको छु, तर अब कहिले सकिन्छ भन्ने कुरा थाहा छैन, मलाई अब धेरै मेहनत गर्नु छ, योजना चाहिँ छ, योजना छ, कहिलेसम्मको योजना छ, अब डेढ दुई वर्षमा सकिन्छ कि, मैले अब डेढ दुई वर्षको लक्ष्य छ। एक सरको मायामा मलाई केही साथीहरूले ठ्याक्कै मलाई नामहरू त अहिले याद आएन, प्रसारण भइरहँदाखेरि मलाई फेसबुकमा अथवा इमेलहरूमा जिएस पौडेललाई सोधिदिनुहोस् न अथवा भनिदिनुहोस् न जिएस पौडेलको निजी जीवनसँग कति मेल खान्छ यो उपन्यास भनेर सोध्नु भएको छ, मैले त्यो सन्दर्भ झन्डै छुट्याएछु अहिले सम्झिहालेँ। अब यो पनि एउटा भ्रम जस्तो छ, कस्तो छ भने मेरो निजी जिन्दगीसँग एक सरको माया कहीँ पनि जोडिँदैन, तर एक सरको मायाभरि जो मान्छेले मलाई परिवेश चाहिँ छ, मैले बाँचेको परिवेश छ र जसले मलाई व्यक्तिगत रूपमा चिन्नुभएको छ उहाँहरूलाई चाहिँ के हुँदो रहेछ नि, यो मेरै कथा हो, मेरो आफ्नै कथा हो जस्तो लाग्दो रहेछ। तपाईँ मालदिप्समा बस्नुहुन्छ, आलोक पनि मालदिप बस्छ, आलोक पनि दुबईबाट आयो, त्यो मैले किन लेखेँ भने त्यो आलोकलाई मैले आफूमा आफ्नो जसरी किन ढालेँ भने त्यो अलिकति जीवन पर्यन्त होला होइन, अब मैले भोगेका कुराहरू जस्तो त्यो पोजिसनमा बसेर काम गर्ने मान्छेले के गर्नुपर्छ, त्यो रिसोर्टका कुराहरू, भिजिटका कुराहरू, मैले अरू कुनै प्रोफेसन लेख्दाखेरि फेरि मलाई अर्को सर्च गर्नुपर्ने भएको हुनाले चाहिँ मैले त्यो सुविधाको लागि नै त्यसरी लेखेँ, लेख्दाखेरि आफूले लेखेँ जस्तो फिल पनि हुन्छ भनेर लेखेँ, तर त्यो मेरो कथा चाहिँ होइन, परिवेशहरू कतिपयले रिलेट गर्दा आलोक नै जिएस पौडेल हो कि भन्ने हिसाबले सोच्नुहुन्छ, र फेरि अर्को राउद आतिफसँग आलोकको के छ अथवा जिएस पौडेलको के छ, भेट भएको हो कि अलिकति साँच्चैकै हो कि झुटो हो कि जस्तो छ, यसलाई पनि छर्बिङ गर्नु, राउद आतिफको हुनबाटै हामी सुरु गरौँ न, हुन त पुस्तकमा वाचन गर्दा आए तर खण्ड खण्डमा आएर लामो समय लगाएर सुन्नु भएको हुनाले कतिपय कुरा चाहिँ लेखकले नै भन्दा अझ छर्लङ्ग हुन्छ कि, तपाईँले यो अगाडि भूमिका कभर पेजको बारेमा आवरणको बारेमा भन्नुभएको चिज मैले एक दुईपटक पढेँ पनि श्रुति सम्वेकमा, तर तपाईँकै आवाजबाट बुझाउन सकियो भने अझ सजिलो होला। अब राउद आतिफको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ उनी भर्खर कि 22-23 वर्ष कि एउटी मालदिपिन मोडेल हुन् थिइन् होइन, अनि राउद आतिफलाई मैले व्यक्तिगत रूपमा जिन्दगीमा कहिले पनि भेटेको छैन, मैले उहाँको परिवारलाई पनि भेटेको छैन, उहाँको घरलाई पनि घर पनि देखेको छैन, तर मलाई उपन्यास लेख्ने क्रममा मलाई एउटा मालदिपिन नायिकाको आवश्यकता थियो र मैले त्यो नायिका खोज्ने क्रममा चाहिँ मैले जसरी किताबमा लेखेँ गुगलमा नै मैले पहिलोचोटि राउदालाई देखेँ, देखेपछि मलाई त्यो तस्बिर एकदमै मन पऱ्यो, राउदा एकदमै मन परेपछि उस राउदाको बारेमा मैले सर्च गरेँ, सर्च गरेपछि जति कुराहरू बाहिर आए जस्तो उनले आत्महत्या गरिसकिरहेछन्, एउटा फेमस म्यागजिनमा शुद्ध उनको फोटो आई कभरमा उनको फोटो आइसकेको कुराहरूदेखि लिएर उनको आफ्नो त्यो बाहेक पनि राउदाको आफ्नो व्यक्तिगत सुन्दरता जुन थियो उनको आँखा एउटा
कलसौँडो वर्णको भए तापनि त्यो एउटा जुन यति त्यो आकर्षक शरीर आकर्षक अनुहार अनि ती कुराहरूले चाहिँ एउटा नायिकामा हुनुपर्ने जुन पर्दामा देखिने नायिकामा हुनुपर्ने गुणहरू त्यहाँ देखेपछि त्यसले चाहिँ मलाई तान्यो त्यही चिजलाई चाहिँ मैले चाहिँ कमसेकम राउदाको सौन्दर्य र राउदा आफैमा पनि एउटा त्यहाँको चर्चित नाम भएको हुनाले परिचित नाम भएको हुनाले त्यो नाम र राउदालाई चाहिँ मैले एउटा लेखकको हिसाबले अमर राख्न सकिन्छ होइन अब राउदालाई कमसेकम एक सरको माया पढेर मन पराउने पाठकहरूले जिन्दगीभर भुल्नुहुन्न त्यही भएर उस राउदालाई एउटा श्रद्धाञ्जली जस्तो पनि हुन्छ र उसको नाम र उसको सौन्दर्यलाई चाहिँ कहीँ कैद गरेर अमर गर्न सकिन्छ भन्ने सोचले नै मैले राउदा आतिफलाई उतारेको हुँ। लगभग अन्त्यमै छौँ, अझै एउटा प्रश्न मेरो दिमागमा उब्जिसकेपछि मलाई सोधौँ लाग्यो। एक सरको मायामा लाई कतिले त भुलभुलैया पनि भनेर भन्नुभएको मैले थाहा पाएको छु। एक किसिमको त्यो तपाईँले हालुसिनेसन देखाउन खोज्दाखेरि एकदमै रहस्यहरू पनि जोड्नु भएको छ यसमा र एकदमै सामान्य तरिकाले सजिलैसँग फ्याटफ्याट बुझिहालिँदैन, पुरै पढेपछि चाहिँ फेरि यति बुझिन्छ कि दोहोऱ्याएर पढ्न मन लाग्छ भन्ने खालको प्रतिक्रिया पाठकहरूबाट पाएँ मैले। अब आउने पुस्तकको मैले तपाईँलाई विषयवस्तु नै भन्नुहोस् त भन्न मिल्दैन, तर एक सरको मायाका यी यस्ता प्रसङ्गहरू अथवा यी यस्ता शैलीहरू कति रहलान् कति नरहलान्? अब जहाँसम्म लाग्छ मैले अहिले ठ्याक्कै सबै कुरा त भन्न मिल्दैन, तर पनि केही कुराहरू म भन्छु। जस्तो विषयवस्तु जुन छ त्यो दोहोरिँदैन, म दोहोऱ्याउन चाहदिनँ। जस्तो यसमा सिजोफ्रेनियाको जुन बिरामी हामीले देखायौँ आलोकमा जुन छ, अब त्यो बिराम त्यो जुन रोग छ त्यो अब अल अफ सडन चाहिँ हराउँदैन, तर म त्यसलाई चाहिँ विस्तृत रूपमा अब त्यो कथालाई अगाडि लाँदिनँ। अब आलोकसँग घटेका ती घटनाहरू एक सरको मायामै रहन्छन्। दोस्रो पुस्तक लेख्दाखेरि चाहिँ म कोसिस गर्नेछु एक सरको मायालाई कनेक्ट गर्ने कोसिस गरिरहेको छु होइन, किनभने धेरै पाठकहरूले दोस्रो भाग चाहियो भन्नुभएको छ, थुप्रै प्रश्नहरू बाँकी छन्, त्यसको उत्तरहरू आउन दिनै बाँकी छ, मैले पनि दिन बाँकी छ एज अ लेखक होइन। अब कहीँ न कहीँ लर मैले जोड्नु त छ एक सरको मायालाई, तर म एक सरको मायालाई जुन आम रूपमा चाहिँ पार्ट दुई भनेर अथवा दोस्रो भाग भनेर निकाल्ने चलन छ त्यो कथालाई त्यहीँ एउटा सिलसिलावार अगाडि लाने पक्षमा छुइनँ। मैले त्यसलाई चाहिँ क्रस डायङ्गल क्रस गर्ने पक्षमा छु कि कहीँ छोएर बगोस् त्यो कथाहरू, कहीँ छोएर बगोस् र ती प्रश्नहरूको हल हुन्, तर त्यो कथा चाहिँ त्यो अब त्यो बाटोमा नजाओस्, अब हेलुसिनेसनको बाटोमा नजाओस्, त्यो भ्रमको बाटोमा नजाओस्, अब त्यो नदोहोऱ्याउँ भन्नेमा छु। त्यही विषयमा म केन्द्रित भएको छु र नयाँ विषयवस्तुहरू मैले अब अहिले लेखिरहेको छु, त्यसलाई चाहिँ अब पुस्तक आएपछि नै चर्चा गरौँला भन्ने लाग्छ। हस् जिएसजी, धेरै धेरै धन्यवाद। तपाईँ नेपाल एक महिनाको बसाइ सकेर भोलि जाँदै हुनुहुन्छ फेरि मालदिप्सतर्फ, आज एक दिन काठमाडौँमा बस्नुभएको बेलामा हामीलाई समय दिनुभयो र हामीले कुराकानी गर्न पायौँ। अब यो कुराकानी सुनिसकेपछि जिएस पौडेलसँग सिधै सम्पर्क गर्न कति धेरै मन थियो भन्ने खालको प्रतिक्रिया होला, भेट्न चाहनुहुन्छ होला तपाईँलाई, कसरी सम्पर्कमा आउन सकिन्छ तपाईँ मालदिप्समा बस्दाखेरि यहाँबाट अथवा अरू देशहरूबाट? मालदिप्समा मलाई कन्ट्याक्ट गर्नको लागि चाहिँ अब फेसबुक, मेरो फेसबुकको मेसेन्जरमा मलाई म्यासेज पठाउन सक्नुहुनेछ, त्यसपछि मेरो इमेल gs.poudel1@gmail.com अक्षर दुईवटा gs.poudel न्युमेरिक 1@gmail.com यसमा सम्पर्क गर्न सकिन्छ। म अनलाइन कुराकानी गर्न चाहिँ त्यति रुचाउँदिनँ, अब समय परिस्थिति पनि मिल्दैन होइन, तर म अनलाइनमै जवाफ दिन नसके पनि अफलाइन जवाफहरू म अवश्य नै फर्काउनेछु होइन, पाठकहरूको जस्तो सुकै प्रतिक्रिया भए पनि मैले जवाफ दिनुपर्छ, त्यो मेरो कर्तव्य धर्म पनि हो, म त्यो गर्नेछु। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। अच्छा, दाइलाई पनि धेरै धेरै धन्यवाद, तथा श्रुति सम्वेक कार्यक्रमको सम्पूर्ण युनिटलाई र उज्यालो नेटवर्कलाई पनि मेरो धेरै धेरै धन्यवाद छ। हवस् त, एक सरको मायाका लेखक जिएस पौडेलसँगको यो कुराकानी सँगसँगै एक सरको मायाको हामीले 23 श्रृङ्खला लगाएर वाचन पुरा गऱ्यौँ। आज 24 श्रृङ्खला सँगसँगै अब यो उपन्यासको वाचन यहीँ बिट मार्छौँ। श्रुति सम्वेगमा अर्को सातादेखि अर्को कुनै गद्य लिएर आउनेछौँ। तबसम्मको लागि प्राविधिक साथी सङ्घर्ष विष्ट र म अच्युत घिमिरे बिदा हुन्छौँ। तपाईँलाई एक सरको मायाको वाचन कस्तो लाग्यो जानकारी दिनुहोला। GHIMIREACHYUT hemireachyut@gmail.com प्रतिक्रिया दिन सक्नुहुन्छ। हवस् त, अर्को सातासम्मका लागि प्राविधिक साथी सङ्घर्ष विष्टसँगै बिदा हुन्छु। नमस्कार, शुभरात्री।